नमस्कार, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको कूटनीति, नेपालको समसामयिक राजनीति, दलगत विवाद र झमेलाहरू, सरकारका गतिविधिलाई लिएर कुरा गर्न गइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नेता, पूर्व राजदूत, पूर्व मन्त्री दीपकुमार उपाध्याय। स्वागत छ यहाँलाई। धन्यवाद तीर्थजी। अहिले के गरी दिन बिताउँदै हुनुहुन्छ तपाईँ? अब राजनीति पनि खासै हुनुहुन्न, अहिले कूटनीतिबाट पनि फर्केर आउनुभयो। अहिले के दिन कसरी बिताउँदै हुनुहुन्छ? काठमाडौँमा पनि बेला बेला खोज्दा मात्रै भेटिनुहुन्छ। बढी समय जिल्लातिरै बस्छु म, किनभनेदेखि राजदूत पदबाट राजीनामा गरेर आएँ। त्यसपछि गएर पार्टीले टिकट दिएपछि चुनावमा गइयो। चुनावमा पराजयपछि पनि मैले राजीनामा गर्ने बेलामा नै भनेको थिएँ कि मेरो सारा जीवन चाहिँ जनताको सेवामा नै समर्पित रहन्छ भनेको थिएँ। त्यस कारण त्यो आफ्नो बाचा त पुरा गर्नु पऱ्यो। अनि अहिले फेरि काठमाडौँको अलिक प्रदूषित राजनीति जस्तो लाग्छ, त्यसले गर्दाखेरि यसबाट अलिकति टाढै। र फेरि मेरो जिल्ला भनेको अब बुद्धभूमि हो। तर काठमाडौँको प्रदूषित राजनीति त्यसको अलिअलि रस त तल पुग्छ होला नि? होइन, पुगे पनि यो हेर्नुहोस्, आफूमा छ मनुष्य जीवनको सबभन्दा ठुलो आनन्द पक्ष के हो भनेदेखि तपाईँले यसलाई कसरी ग्रहण गर्नुहुन्छ होइन। आफू चाहिँ अब कस्तो बोल्ने, के गर्ने, आफ्नो चाहिँ बानी, आफ्नो चाहिँ कर्म त आफैले गर्ने हो नि। त्यसमा अरूलाई दोष दिने बेकार छ। सकिन्छ भने सुधार्ने हो, सकिन्न भने आफूले आफ्नो नैतिकता इमानलाई जोगाएर आफू सुरक्षित रहने हो। अब म चाहिँ करिब त्यही भनेर पनि जनताको सेवामा आफ्नो जिल्लामा अब सक्रिय नै छु। के गर्दै हुनुहुन्छ जिल्ला? खास गरेर समाजसेवा। हेर्नुहोस्, मेरो राजनीतिको आधार भनेको सुरुदेखि नै समाजसेवा हो। एउटा समाजसेवीको रूपबाट नै राजनीतिमा पदार्पण गरियो। कूटनीति त खालि एउटा अहिले आएको विषय हो। भारतसँग एउटा राजनीतिक तहको सम्बन्ध स्थापित गर्नु पऱ्यो भनेर नेताहरूको आग्रहमा 2 पटक 1 वर्ष गरेर 2 चोटि, त्यो पनि एउटा रेकर्ड नै भयो होला। भारतका मित्रहरूले हँसाउँछन्, तपाईँको यो रेकर्ड चाहिँ अब पहिलो र अन्तिमै होला। यसरी बिचमा कोही राजदूत नआइकन तपाईँले नै दोस्रो पटक फेरि भारतमा आउनुभयो भनेर हँसाउँथे। त्यो एउटा चाहिँ फेरि गाह्रो बेलामा, पहिलोचोटि गएको बेलामा ठुलो भूकम्पको बेला थियो, दोस्रो पटकमा नाकाबन्दीको बेला थियो। अलिक गाह्रै समयमा नेपालको चाहिँ आफ्नो विवेकले देखेसम्म सेवा गर्ने, त्यो पनि एउटा परमेश्वरको त्यस्तै रहेछ इच्छा भन्ठानेर त्यसलाई ग्रहण गरियो। पहिलोचोटि राजदूत भएर जाँदा तपाईँ बिचैमा फर्किनुभयो, गभर्मेन्टले डिसिजन गर्यो। त्यो अप्रत्याशित नै मानिएको थियो। त्यसलाई किन, के भएको थियो? होइन, कहिलेकाहीँ यस्तो हुन्छ, संयोग हो। हेर्नुहोस्, किनभने व्यक्तिगत रूपबाट सबै पार्टीका नेताहरूसँग अब एउटा हामी चाहिँ मानिस भएको नाताले अब राजनीतिक अब सबै नेताहरूसँग सम्बन्ध राख्नुपर्छ, त्यसले मात्रै देशको हित हुन्छ, समाजको हित हुन्छ भनेर मान्यता राख्ने मान्छे भएको नाताले क्रस सेक्सन रिलेसनसिप हुने नेपाली काङ्ग्रेसका थोरै नेताहरूमध्ये म पनि हुँ। त्यसले गर्दा अब त्यो बेलामा प्रधानमन्त्री हाम्रो केपी ओलीजीसँग पनि मेरो अत्यन्त निकटको आफ्नै किसिमको सम्बन्ध, मित्रता हुँदाहुँदै पनि त्यस्तो हुँदो रहेछ। अब त्यो राजकाजमा त्यो एउटा सरकारले निर्णय गर्यो, मैले त्यसलाई चाहिँ एकदम सहज स्वीकार गरेर फर्केँ। र पछि फेरि नै भन्दा पनि त अमेरिकामा चाहिँ दोस्रो पटक चाहिँ फेरि जानुपर्ने त्यस्तै बाध्यता परेर फेरि अब गइयो। हेर्नुहोस्, अब यस्तै हो यो जीवनमा चाहिँ नि। तपाईँ नेपाल भारत अब सम्बन्धको एउटा मूल गुदी ठाउँमा पुग्नुभयो होइन, ड्युलमा पुग्नुभयो। नेपाल भारत सम्बन्ध जति निकट, जति चाहिँ नै सामाजिक सांस्कृतिक हिसाबले जति सहज हुनुपर्ने हो, तर राजनीतिक हिसाबले त्यति सहज मानिँदैन। जहिले पनि अलिकति शङ्काको वातावरण, जहिले पनि अलि चिसो भयो भने जस्तो होइन। किन हुन्छ? यसको कारण के बुझ्नु? अब यसका धेरै आयाम छन् तीर्थजी होइन, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब मलाई चाहिँ, म फेरि अब कूटनीतिको विद्यार्थी पनि होइन, तर एउटा सामाजिक राजनैतिक प्राणी, तर तराईको जिल्लामा बस्ने भएको नाताले आफ्नै किसिमको भन्दा यसका डाइनामिक्सहरूको बारेमा, परिवेशहरूको बारेमा त अनुभव नभएको होइन। मलाई कस्तो लाग्छ भनेदेखि जुन एउटा हाम्रो सांस्कृतिक एउटा धरातल, सम्बन्धको धरातल छ नि, त्यो कुनै नेता, कुनै पार्टीले, कुनै समयको निर्णयले भएको होइन। यो कहिलेबाट कसरी भयो, यसको लागि चाहिँ हेर्नुहोस् धेरै ठुलो इतिहासको चाहिँ हामीले नि पानाहरू चाहिँ पल्टाउनु पर्ने हुन्छ। त्यो आयाम त्यस्तो महत्त्वपूर्ण छ। तर त्यसो हुँदाहुँदै पनि अब विभिन्न किसिमका आरोह-अवरोहहरू चाहिँ हुन्छन्। हेर्नुहोस्, जस्तै मैले अब देखेँ नि, यहाँ काठमाडौँमा खास गरेर अब लैनचौर दूतावासको यहाँ रजगज देख्छौँ नि होइन,
त्यो तुलनामा म चाहिँ त्यहाँ राजदूत भएर गएपछि बडा त्यो अलिकति आफैलाई चाहिँ कता कता फिर हुने, त्यो त अब हामीले बोलाउँदाखेरि आउँदा पनि नआउने, आउनु पनि नमिल्ने। उनीहरू त फेरि परराष्ट्र मन्त्रालयबाट ब्रिटिसले बनाएको एउटा चाहिँ संरचना, त्यो एउटा उनीहरूको चाहिँ हुन्छ नि अब परिवेश छ, त्यो आचार संहिताभित्र बस्ने एकदम। उनीहरूको त कस्तो हो भने परराष्ट्र मन्त्रालयको इसारा बेगर त्यहाँ विदेशको मामलामा पात पनि हालिदिँदैन, त्यस्तो चाहिँ उनीहरूको कडा। हाम्रो त यहाँ त अब यहाँ मैले लैनचौरको चाहिँ गतिविधि देखेको मान्छे मलाई अनिखेरि बडा अड लाग्थ्यो, यो के भएको यो। अनिखेरि मैले चाहिँ उनीहरूलाई बिस्तारै भनेपछि त्रुटि हामीमा छ। होइन, हीनताबोध लघुताभास चाहिँ हामीमा छ। हेर्नुहोस्, किनभने यो चाहिँ फेरि आजबाट होइन, सुरुदेखि नै छ। हामीले नि अब भन्ने बेला सार्वभौम हामी भन्छौँ होइन, हामी केमा कम भन्छौँ भन्न त पाइयो, तर व्यवहारमा चाहिँ त्यो कहिल्यै पनि छैन, त्यो छैन, गर्न सकेनौँ, हामी गर्न सकेन, त्यसको लागि हामी सबै दोषी छौँ। तर अब मलाई चाहिँ आशा थियो कमसेकम एउटा अलिकति संविधान सभाले संविधान बनाएपछि, अहिले निर्वाचित बलियो सरकार आएपछि उसले चाहिँ अलिकति आफ्नो पनि हाम्रा चाहिँ अब राष्ट्रिय प्राथमिकता के हुन्, भारतसँगको नेपालको चाहिँ समस्या के हो, अपेक्षा के हो, समाधानका उपाय के हुन्। किनभने यो त हेर्नुहोस्, मानवको एउटा सबभन्दा सुन्दर पक्ष के हो भने तपाईँ हामीलाई कुनै समस्या लाग्छ भने समाधान पनि त्यहाँ छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। कहिले पनि त्यसरी सोच्दै सोचेनौँ, जाँदै गएनौँ। जस्तै भन्नु अब खालि हामी चाहिँ नकारात्मक टिप्पणी गर्ने, अनिखेरि आफू चाहिँ अब ठुल्ठुलो कुरा मुखले गर्ने, व्यवहारमा चाहिँ अगाडि चाहिँ अब सर्न नसक्ने, त्यो चाहिँ देखियो। त्यसले गर्दाखेरि यो यहाँले भनिरहँदा मलाई के लाग्यो भने हामीले विधान बनायौँ, संविधान बनायौँ, व्यवस्था फेर्यौँ होइन, शासकहरू फेर्यौँ, तर हामीले चरित्र फेर्यौँ। अनि यसमा त हेर्नुहोस्, अब मैले आफूले चाहिँ हेर्नुहोस्, किनभने अब मेरो उमेरको मानिसले म यही कृष्णाष्टमी 70 पुग्दैछु होइन, पञ्चायतकाल पनि देख्यौँ कतिपय हामीले नि, बहुदलकाल पनि देख्यौँ, अब अहिले गणतन्त्रकाल हामीले हेरिराखेको छ। अब हिजोसम्म पञ्चायतकाललाई गाली गरे पुग्थ्यो, अब बहुदलकालको जिम्मेवारी पनि हामीले लिनुपर्ने हुन्छ होइन। त्यसपछि गएर यो राष्ट्रिय चरित्रमा जुन किसिमको नैतिकता, इमान, आदर्श, मूल्य, मान्यता, निष्ठाको राजनीतिको स्खलनको सुरुवात हो नि, अब त्यो आज राष्ट्रिय चरित्र नै भयो। हेर्नुहोस्, आज खालि सत्ता र पैसाको लागि, सत्ता र पैसा भए जे पनि हुन्छ भन्ने मानसिकता छ। त्यसैको चाहिँ जगजगीले गर्दाखेरि यो सबै विकृति चाहिँ अब त्यो छ। त्यसको लागि हामी पनि जिम्मेवार छौँ, किन काङ्ग्रेसले पनि त्यो सुरु गर्यो। जस्तै पहिले हिजो एउटा समय थियो गणेश मानजीको, हेर्नुहोस् आज मान्छेले कहिले पावरमा नगरी मान्छेले सम्झ्दैन। किन भन्दा अब त्यो बेलामा हाम्रो जनआन्दोलन सफल भएपछि अब तपाईँले नेतृत्व गर्नुहोस् र तपाईँ नेता भन्दाखेरि पनि म होइन कृष्णप्रसाद भन्दा 1 मिनट लाउनु भएन, त्यो एउटा पक्ष थियो। त्यस्तै किशुनजीले आफ्नै पार्टीको बहुमत छ, आफ्नै नाममा चाहिँ भन्छ नि अब चुनाव जितेको छ, तै पनि आफ्नै पार्टीमा अविश्वासको प्रस्ताव आयो भनेपछि उहाँले नि अब खुम्बाजी त हुनुहुन्न, बित्नुभयो, अझै विजय गस्ताजी हुनुहुन्छ, म पनि संयोगले त्यहाँ थिएँ, साक्षी थिएँ। उहाँले आएर भन्नु यो म्यानेज हुनसक्छ किशुनजी, खालि किशुनजीको कन्सेन्ट चाहियो, हामी साथीहरूलाई म्यानेज गर्छौँ भन्दा हात जोडेर उहाँले बाबुलाई तिमीहरूप्रति म कृतज्ञ छु। अब के म्यानेज गर्छु, आफ्नो बुद्धिले अरूको बुद्धिले मेरो विरुद्धमा अविश्वास हारिसक्यो भने के म्यानेज गर्छौ, यस्तो कुरामा नलाग। म चाहिँ मेरो परमेश्वरसँग एकचोटि ध्यानमा संवाद गर्छु, त्यसपछि गएर संसदमा गएर आफ्नो कुरा बोल्छु, सिद्धियो भन्नु हो। उहाँ चाहिँ त्यो एउटा सबैलाई हृदयमा छुने किसिमको चाहिँ वक्तव्य दिएर हट्नुभयो। त्यसले गर्दाखेरि न काङ्ग्रेसलाई पनि असर परेन, लोकतन्त्रलाई पनि असर परेन। तर आज हेर्नुहोस् त, आज त्यति कुरा हिजोको त्यो विगतको हाम्रो चाहिँ तपाईँको इतिहास पनि नि कोही नेताहरू स्मरण गर्न तयार छन्। तृष्णा भन्ने कुरा त हेर्नुहोस् मानव जीवनको यो त यस्तो छ कि जति बढाए उति बढ्ने अन्तिम बेलासम्म रहने कुरा हो। त्यसैले लालच त्यो पुस्ताको आदर्श र यो पुस्ताको आदर्शमा फरक पर्यो हो। अब होइन, राष्ट्रिय चरित्रमै ह्रास आउँदा आउँदा अब त्यो त एउटा के भनेदेखि नि किम्बदन्ती भयो। हेर्नुहोस्, जुन म चाहिँ एउटा अङ्ग्रेजी शब्दमा चाहिँ इरोजन अफ द एथिकल मोरल बेस एन्ड भ्यालुज भन्छु म। अब त्यो त हुँदा सबैतिर त्यसको चाहिँ अहिले प्रभाव पऱ्यो। अब त के भनेदेखि नि जसरी सत्ता र पैसा नभइकन अब चुनाव हुन सक्दैन, चुनाव जित्न सकिन्न भन्ने मान्यता छ। हिजो पहिलोचोटिको चुनावमा काङ्ग्रेसमा दुःख पाएका मान्छेले टिकट दिएपछि जित्थ्यो। हो यसले चाहिँ यत्रो पार्टीको लागि त्याग गरेको मान्छे, समाजको लागि दुःख गरेको मान्छे भयो। अब त्यस्तो त्यो वातावरण नै त्यो त बिस्तारै काङ्ग्रेसमा मात्रै सबैमा त्यो हराएर गयो। हेर्नुहोस्, चुनाव त यहाँ पनि लड्नुभयो, कति पैसा चाहिन्छ, कसरी त्यो के हो त्यो पैसाको पनि डाइनामिक्स के हो, राजनीति र पैसा। किनभने अहिले त सत्तामा जाने भनेको पैसा कमाउनु जाने हो होइन, नेता पछि लाग्ने भनेको त्यो पैसा लिन पछि लाग्ने हो, त्यस्तो भइसक्यो नि। भने पैसा र राजनीति, कार्यकर्ता र नेता
को यो डाइनामिक्स के हो? अब यहाँ जिल्लामा पनि गइराख्नु भएको छ, मान्छे तलैदेखि पैसाका लागि लालायत भयो कि अथवा माथिबाट बिगारियो कि के चाहिँ हो? अब हेर्नुहोस्, यो सबै चाहिँ एकाते ताली बद्दैन भने जस्तै नि समाजमा पनि त आखिर भन्छ नि, अब सबैको हामी खास गरेर सामाजिक राजनैतिक जीवनका मानिसहरूको त फेरि त्यो खुला एउटा किताब हुन्छ। हेर्नुहोस्, जनताले त वाच गरिराखेको हुन्छ। म पनि हुन त छोटो अवधिको लागि मन्त्री बने, एकचोटि अर्थमा राज्य मन्त्री, एकचोटि पर्यटनमा मन्त्री बने। न त पहिले मसँग मानिसहरूले चाहिँ पटक्कै यस्ता किसिमको कुराको आशै गर्दैनथ्यो। अहिले पनि भन्छ नि, मसँग मेरो चुनावमा कसैले पनि रक्सी खानु पऱ्यो, मासु खानु पऱ्यो भन्दैन। अब म पनि आँखा चिम्लाउँछु समयअनुसारले। उसले चाहिँ सादा खानाकै पनि 10जनाले खायो भने 20जनाको बिल बनाएर ल्याउला, तर त्यो गर्न सक्छ। त्यो चाहिँ अहिलेसम्म पनि मेन्टेन छ, आफूमा भर पर्छ। त्यो भनेर म फेरि अरूभन्दा फरक भन्ने पनि भन्दिनँ। हेर्नुहोस्, तर के भने बाध्यता चाहिँ कस्तो हो भने अलिकति तलमाथि होला। 38 सालदेखि लगातार चुनाव लड्ने मेरो पृष्ठभूमि सामाजिक पृष्ठभूमि हो। मैले तपाईँलाई भनिसकेँ, लगातार चुनाव लड्ने व्यक्तिमध्ये म पनि हुँ। अब कहिले हारेँ कहिले जितेँ, त हारे पनि जिते पनि जनप्रियता लोकप्रियता त्यो कसीमा चाहिँ कहिले पनि कमी छैन। फेरि थोरै थोरै भोटले हार जित हुन्छ र फेरि म जित्नै पर्छ भनेर चाहिँ चुनावमा कहिले जाँदा पनि जान्न। किनभने हारे के हो नि जिते के हो नि, समभावको अलिकति चाहिँ आध्यात्मिक कुरा पनि हो। समभावमा हेर्ने गर्छु। कहिलेकाहीँ तपाईँको हुँदैन, अब जित्ने बेलामा प्रतिकूल पनि अनुकूल भएर जितिँदो रहेछ। प्रतिकूल असर त्यो परिणाम आउने बेलामा चाहिँ अनुकूल नै प्रतिकूल भएर बिग्रिने रहेछ। हेर्नुहोस्, समभावमा हेर्छु, व्यक्तिलाई दोष दिन्न। फेरि काङ्ग्रेसको समस्या काङ्ग्रेसै छ अझै राज्यभरि। नेपाली काङ्ग्रेसको समस्या नेपाली काङ्ग्रेसै छ। हेर्नुहोस्, यो 77 जिल्लामा सबै निर्वाचन क्षेत्रमा त्यो छ भनेको। अलिकति प्रश्न पारिदिनुहोस् न यसलाई, काङ्ग्रेसको समस्या काङ्ग्रेस होइन भनेको मतलब नि, अब किन वैज्ञानिक व्यवस्थापनमा पार्टी छैन जस्तो भन्छ नि। अब चुनाव त हुन्छ, जहिले पनि हुन्छ नि त। अहिलेबाट तयारी गरेर सम्भावित उम्मेदवारहरूको बारेमा अलिकति भन्छ नि पहिचान गर्ने, छनौट गर्ने, उनीहरूको बिचमा अन्तर्क्रियाहरू गर्ने। टिकट त एउटाले पाउँछ, नपाउने मान्छेलाई पनि अलिकति भन्छ नि व्यवस्थित गर्ने। त्यो सोच त्यो प्रक्रिया नेताहरूमा पटक्कै भएन। अन्तिम बेलामा टिकट दियो अनि उम्मेदवारले त सबभन्दा पहिले चाहिँ आफ्नै काङ्ग्रेस पार्टीका आफ्ना समकक्षी नेताहरूलाई सम्हाल्दैमा हात जोड्दैमा फुर्सद हुँदैन। त्यसो गर्दाखेरि मान्छे पछि लगाइराख्न पाइयो। अहिले टिकट दियो भने ढुक्क भइगयो, पछि लाग्ने कम हुन्छन् भनेर होला। नेताहरूको त त्यो त दूरदृष्टि भएन नि, त्यो त सबै पार्टीमै छ। होइन त्यही त जुन हामीले इरोजन अफ द एउटा नेसनल त्यो एथिकल मोरल बेस भने नि मैले, त्यसैभित्र यी सबै कुरा पर्छ। हेर्नुहोस्, किन हामीले त राष्ट्रलाई एउटा केन्द्रमा राखेर होइन, समाजलाई केन्द्रमा राखेर सोच्ने हो भने यी सब कुरा चाहिँ वैज्ञानिक व्यवस्थापनमा जान्थे। हेर्नुहोस्, पार्टीको एउटा पहिले एउटा ब्लु प्रिन्ट हुनु पऱ्यो। सरकार पार्टीमा गयो भने के गर्ने होइन, पार्टीमा सरकारमा नभएको बेलामा के गर्ने भन्ने बारेमा चाहिँ पार्टीमा एउटा त्यसको वर्क प्लान चाहियो नि चाहिँ। त्यस्तो बारेमा सोचै छैन। हेर्नुहोस्, देखिन्न न हाम्रो पार्टीमा न अरू पार्टीमा। अब हुन्छ कि भन्ने छैन। अहिले पार्टीहरूको अब म्यानेजमेन्ट हेर्दाखेरि लगभग सबै उस्तै हालतमा छन्। सबैमा फ्रेगमेन्टेसन छ, टुक्रा टुक्रामा छन् पार्टीहरू। नेपाली काङ्ग्रेस पनि त्यसबाट अछुतो छैन। अब महाधिवेशनको तयारी भनेको छ, वडाबाट सुरु हुँदैछ, मङ्सिरमा गएर सकिने भनेको छ होइन। सदस्यताको हिजो मात्रै टुङ्गो लाग्यो भनेको छ, लगभग अब त लाग्यो होला भन्छु म। अब यस्तो अवस्थामा छ भने अब काङ्ग्रेस आउँदो 2 वर्ष वा 5 वर्षमा काङ्ग्रेसलाई कस्तो देख्न सकिने आशा गर्ने जनताले यहाँ के देख्नुहुन्छ? होइन, हेर्नुहोस्, हामी धेरै चाहिँ जसरी अहिले हाम्रो भातृ संस्थाहरू नेताहरूको अकर्मण्यताले गर्दाखेरि, किनभने अरू व्यवस्थाभन्दा लोकतान्त्रिक व्यवस्था या यो अलिक तुलनात्मक रूपमा किन बेस भन्दा यसको चाहिँ आवधिक निर्वाचनहरू हुने र त्यो आवधिक निर्वाचनमा यसले चाहिँ नि सेल्फ एउटा करेक्टिङ यसको चाहिँ नेचर हुन्छ। त्यो आफै सुधार्ने यसपछि प्रशस्त ठाउँहरू हुन्छ, त्यो प्रक्रियाहरू हुन्छन्, त्यो अवरुद्ध हो। त्यसले गर्दाखेरि हाम्रो भातृ संस्थाहरू अहिले नेपाली काङ्ग्रेसको सबै चाहिँ अवरुद्ध भएर है त्यो चाहिँ करिब निष्प्राण अवस्थामा छन्। अब पार्टी पनि त्यही अवस्थामा पुग्न थाल्यो। यदि 4 वर्षमा नेपाली काङ्ग्रेसको अधिवेशन भएको भए, नेताहरूमा इच्छा शक्ति भएको भए, जुन सम्भव थियो, आज देशको अवस्था चाहिँ यति दुरावस्थामा पुगिदिन्थ्यो। हेर्नुहोस्, काङ्ग्रेसले अब त्यो अधिवेशन गर्ने बारेमा इच्छा शक्ति देखाउनै सकेन। योभन्दा बढी अब पार्टी सञ्चालनको अयोग्यता त अरू के हुनसक्छ? हजुर, यो काङ्ग्रेसको चाहिँ अब भातृ सङ्गठनको कुरा गर्नु, नेभी सङ्घ त्यो हालतमा छ, तरुण दल छ कि छैन, महिला सङ्घ के छ होइन, धेरैवटा यस्ता छन्। त्यो भुत्ते भएर पूर्व सैनिकहरूको सङ्गठन थियो।
अब अहिले ती साँच्चै तिनीहरू कोल्याप्स जस्तो अवस्थामा पुग्नुको कारण के हो त? केले पुर्यायो? अब हेर्नुहोस्, गुटबन्दी र भागभन्डा जुन कि लोकतन्त्रको लागि सबभन्दा हानिकारक कुरा भनेको नै गुटबन्दी, निर्वाचनमा उठ्ने, पराजित भएपछि भाग लिने चलन जुन आयो नि, त्यसले गर्दाखेरि काङ्ग्रेसको पनि तपाईँको एउटा दुरावस्थाको चाहिँ यो अब क्रमशः त्यो बढ्दैखेरि यहाँ भयो। र अघि मैले यहाँलाई सोधेँ यो पार्टीहरूको दुरावस्थाको कुरा, काङ्ग्रेस मात्रै होइन सबै पार्टी छन्। अब यहाँको त यति लामो अनुभव छ, के कारणले हाम्रा पार्टीहरू फेलियर भए? हाम्रो सिस्टम फेलियर हो या हामी असफल हौँ या हामी अर्को विकल्पमा जानुपर्ने हो कि अथवा के चाहिँ जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, हाम्रो चाहिँ पार्टीको विधानहरू चाहिँ यति डेमोक्रेटिक बनायो कि तलैबाट निर्वाचित हुने। अन्त यस्तो हुँदैन, खालि एकजना सभापतिसम्मको चाहिँ निर्वाचन भएर बाँकी उसैले चाहिँ मनोनित गर्छ होइन। त्यो एक किसिमको उनीहरूको चाहिँ कन्ट्रोल कमान्ड त्यहाँ रहन्छ। त हाम्रो त यति बढी डेमोक्रेटाइज छ। अब हाम्रो पछि लाएर अहिले कम्युनिस्ट पार्टीहरू पनि त्यही बाटोमा छन्। त भर्खर एमालेको त अध्यक्ष चाहिँ चुनिने, अरू सबै अध्यक्षले छान्ने भनेर अब उनीहरूले ल्याउनु भयो, परिवर्तन गर्न खोज्दैछन्। त्यस्तै काङ्ग्रेसले पनि यो बारेमा अलिकति मन्थन अब सुरु गरेको छ। किनभने यसरी हामीले चाहिँ कलेक्टिभ लिडरसिपको चाहिँ कल्चरै छैन हामीमा। एउटा जुन अब कोअलिसन कल्चर, कलेक्टिभ लिडरसिपको कल्चर चाहिँ हामीमा अब नआउने नै हो भने यो त काम नलाग्ने रहेछ भन्ने कुराको अहिले चाहिँ अलिकति अब त्यो भएको छ। पहिले बिचमा अलिकति गिरिजाबाबुले चाहिँ अलिकति चाहिनेभन्दा बढी नै चाहिँ अलिक अहम गर्नुभयो, उहाँले मोनोपोली गर्नुभयो, नियन्त्रण गर्नु पऱ्यो भनेर कलेक्टिभ लिडरसिपको हिसाबले चाहिँ सबै निर्वाचित भनेर चाहिँ धेरै राखियो। तर त्यो विधानहरूले हामीलाई आफैलाई पनि त्यो चाहिँ फेरि गाह्रो अहिले गाह्रो भएको छ। पहिले नेतृत्व गाह्रो भयो, अहिले सिस्टम गाह्रो भएको छ भने यो यथार्थ भएन। अब कता जानुपर्छ काङ्ग्रेस? अब चाहिँ हेर्नुहोस्, वैज्ञानिक व्यवस्थापनमा नगइकन कुनै पार्टी पनि चल्न सक्दैन। एउटा पारदर्शिता, यसको चाहिँ जुन भन्छ हाम्रो चाहिँ अब विधानमा त छन् नि राम्रै कुरा हुन्छन्, त्यसका चाहिँ नियमहरू, विधानहरू, नियमहरू, निर्देशिकाहरू हेऱ्यो भने त राम्रै हुन्छ। तर जुन फेरि नैतिकता र इमानको कुरो फेरि त्यहाँ फेरि आउँछ। त्यहाँ फेरि एक्जिक्युट गर्ने मान्छेहरूले त्यो विधानलाई, त्यो नियमलाई, त्यो निर्देशिकालाई कार्यान्वयन गर्ने मान्छेहरूले एकरूपतामा काम गरेन भने असन्तोष बढ्दै जान्छ। एउटा क्राइटेरियामा त्यो विधान नियममा अडेर काम, अहिले तपाईँले यो क्रियाशीलको कुरा गर्नुभयो होइन, अहिले पनि त्यही छ। हेर्नुहोस्, जस्तो भन्दा नामावली प्रकाशन नभइकन के बदमासी भएको छ थाहा छैन। निर्वाचन समितिलाई नामावली प्रकाशित गर्ने, त्यसमा चाहिँ मान्छेहरू, योग्य मान्छेहरू कारणवश, नियतवश छुटाइएका छन् भने उनीहरूको चाहिँ समावेश गर्ने उनीहरूलाई समय दिनु पर्यो। गलत मान्छे छ भने धेरै उसलाई चाहिँ कसैको उजुरीमा विरोधमा हटाइदिने चाहिँ अधिकारसहितको त्यो व्यवस्था भएन भने पार्टीमा विग्रह बढ्छ, त्यो निर्वाचन हुनै सक्दैन। हेर्नुहोस्, यी सब कुराहरूमा नेताहरूको ध्यान चाहिँ यस्तो छलफलमा सुन्छु, तर कति ध्यान पुगेर अब हुन्छ। निर्वाचन समितिलाई गाह्रो छ, 18 गते सुरु गर्नलाई धेरै गाह्रो, अहिले पनि गाह्रो छ, एकदम गाह्रो छ। किनभने अहिलेसम्म सभापतिले हस्ताक्षर गरेर निर्वाचन समितिलाई त्यो अब मतदाता नामावली दिएकै छैन र निर्वाचन समितिले नाम प्रकाशित गरेर दाबी विरोधको समय दिएर एउटा निर्विवाद यो उसको चाहिँ भन्नु न अब मतदाता नामावलीमा नै उसले निर्वाचन गर्ने हो। त्यो गर्नलाई फेरि भन्नु समय लाग्छ, करिब 2 महिनाको समय उनीहरूले माग्दै थिए। अब त्यसलाई स्क्विज गरेर जबरजस्ती टाँच्ने हो भनेदेखि त त्यसले झन् विग्रह बढ्छ। अब गरेन भने पनि त फेरि संवैधानिक प्रश्न छ। अब संवैधानिक बाध्यता छ। हेर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय। नेताहरूले सबभन्दा पहिलो कुरो चाहिँ आफ्नो गल्ती महसुस गर्नु पऱ्यो। अहिले नेतृत्वमा सभापति लगायत जो हुनुहुन्छ नि, हामीले मिस गऱ्यौँ, हामीले गर्नुपर्ने कामहरू गर्न सकेनौँ, पार्टीलाई यो दुरावस्थामा पुर्याउनुमा चाहिँ अब हाम्रो एउटा नैतिक जिम्मेवारी हो। अब यसलाई यसरी एउटा भन्नु, जस्तो भन्नु तपाईँलाई उदाहरण दिउँ, हाम्रो मधेस केन्द्रित पार्टीका अब 6वटा पार्टी 6वटा नेता थिए नि त, उनीहरूले प्रेसिडियम बनाएर 2-2 महिनामा अध्यक्षता गरेर के गरेर त म्यानेज गर्दै गर्दै ल्याएर अहिले एउटा परिवेशमा पुगेका छन्। त काङ्ग्रेसमा चाहिँ यसरी सहअस्तित्वका कुरा, सद्भावका कुरा ठ्याक्कै मर्दै जान थाल्यो। हेर्नुहोस्, खालि भन्दैन अब आफ्नै चाहिँ व्यक्तिगत रूपबाट आफू, म, मेरो गुट र मेरो निजात्मक स्वार्थभन्दा बाहेक अब त्यहाँ सोच्नेसम्मको पनि कुरा चाहिँ अहिले चाहिँ बिस्तारै घट्दै गएको छ। तपाईँ त अब लामो समयसम्म किशुनजीसँग नजिक रहनुभयो, गणेशमानजीसँग नजिक रहनुभयो, त्यही स्कुलिङबाट आउनुभएको शेरबहादुर देउवा, उहाँले चाहिँ त्यो यो अहिलेको राजनीतिको
ट्युसन कहाँ पढ्नुभयो जस्तो लाग्छ, अलिक फरक ट्युसन भयो। अनि यस्तो भयो हेर्नुहोस्, एकचोटि अब शेरबहादुरजीलाई अन्याय भयो भनेर अब प्रेरणा गणेशमानजीको किसिमजीको थियो। अब शेरबहादुरजीलाई अन्याय भयो भनेर अब सहयोग गर्ने अब टिममध्येमा अब म पनि हुँ होइन, धेरै साथीहरू हुनुहुन्थ्यो। ती सबैको सहयोगमा अब शेरबहादुरजीलाई अब खास गरेर अझ किशुनजीकै एक किसिमले क्रेन लगाएर पिकअप गरेर नेतृत्वमा ल्याएको। अब उहाँ स्कुलिङ त अझै फेरि गिर्जा हो यता, स्कुलिङ चाहिँ उता हो। त किशुनजीले चाहिँ अलिकति फेभर गरेर माया गरेर शैलजाजी रामचन्द्रजीको तुलनामा अब पश्चिमको मान्छे अब सुदूरपश्चिमको सोझो होला, ठिक होला भनेर चाहिँ अब त्यो पिकअपै गरे हो त्यो बेला। अब त्यो त हिजोको परिवेश हो। त्यसपछि गएर उहाँले भन्नु धेरै अवसर पाउनुभयो। अब पहिले 4 चोटि अनि 5 चोटि। तर के भने अझै पनि मेरो चाहिँ आग्रह पर्सनली उहाँलाई मैले भेटेर पनि भने 7 चोटि हुन्छ भने सर ज्योतिषी। अब ज्योतिषीले भने यसो होला, जे सवाल त भन्दैन हुनुहोस्, त्यसमा पनि आपत्ति भयो। तर के हुन्छ, तर तपाईँले गर्ने के, तपाईँले नि काङ्ग्रेसको अभिभावक भएर त जे भयो अब म चाहिँ भन्दैन काङ्ग्रेसले जित्नु पऱ्यो होइन, काङ्ग्रेसको अधिवेशन निष्पक्ष हुनु पऱ्यो, सबैलाई चित्त बुझ्दो हुनु पऱ्यो र अब आउने निर्वाचनमा सबै तहको निर्वाचनमा काङ्ग्रेसले जिताउनलाई के भूमिका गर्नु पऱ्यो, म तयार छु ल साथी हो भन्नेदेखि त विवाद काङ्ग्रेसमा छैन नि। त्यति भन्न पनि किन अब डराउनुहुन्छ, म चाहिँ भन्नुहोस् भन्छु। उहाँले त्यो भन्न सकिराख्नु भएको छैन। अब अहिले त जस्तै भन्दा यत्रो चुनौती छ, प्रधानमन्त्री हुनुभएको छ होइन, त्यसको यत्रो चुनौती छ। झन्झन हामी चाहिँ के भनेदेखि अहिले हामीले स्खलनको कुरा गऱ्यौँ। अब नैतिक मूल्य मान्यतामा झन्झन हामी केपी ओलीलाई जुन कुरामा हामी दोषारोपण गर्थ्यौँ त्यही बाटोमा हामी पनि बाध्यतावश हिँड्न थाल्यौँ भनेर भनिन्छ। त्यो त जसले गरे पनि गलत त गलतै हुन्छ। हेर्नुहोस् भोलि गएर त्यो आफूमाथि पनि आइलाग्छ, जस्तो कर्म त्यस्तै फल त हुन्छ। हामी त पूर्वीय दर्शन गीताको ज्ञानलाई मान्ने मान्छे भएको नाताले कर्मको फल र समयको अनुसारको हेर्नुहोस् अब समय चक्रको दण्डताबाट कोही बच्न सक्दैन। हेर्नुहोस् हामी कति यसमा खरो उत्रन सकेनौँ भने दण्डित त हुन्छौँ। यी सब कुराको हेक्का दिलाउनुको यसो भेट्यो बेला हामी त भन्छौँ। तर त्यो कुराले उहाँहरूलाई चाहिँ नेताहरूले पटक्कै असरै गर्दैन। यो समस्या शक्तिमा पुगेपछि त्यो अलि छाला बाक्लो हुँदै जान्छ भने के भन्नु, अब बाध्यता होला, उहाँहरूको बाध्यता होला। हेर्नुहोस् किनभनेदेखि अब जसरी हुन्छ अब फेरि जस्तै हामी पनि कहिलेकाहीँ सत्तामा भयो बेला सबै हरियो देखिन्छ, सबैले आएर हरियो नै छ भन्छन्, कतै पनि त्यहाँ गएर दुःख तकलिफ कुरो गर्दैन, सुन्दा नि हरियो होला भन्छ नि। त्यो चाहिँ हो, त्यो सत्ताको एउटा तपाईँको एउटा अब त्यो चाहिँ अब स्वतस्फूर्त त्यो एउटा अब पक्ष पनि हुँदो रहेछ। र फेरि नेपाल जस्तो देशमा त झन् अब भन्दिनँ, मलाई सुशील कोइरालाको एउटा याद आउँछ। उहाँ चाहिँ प्रधानमन्त्री भइसक्नुभयो कि, अनि यसो हामीलाई चाहिँ जिस्काउनुहुन्थ्यो नि, मलाई त यो के हुन्छ प्रधानमन्त्री भने, मलाई प्रधानमन्त्री भाषै लाग्दैन भन्नुहुन्थ्यो एउटा है। हुनु पनि त्यस्तै, कहीँ निस्कनु कहाँ जानु, यो बेकार यो अगाडि पछाडि लाएर पुङ पार्छन्, मलाई त निस्किन्छ मन लाग्दैन, यसो बोर लाग्छ, कहाँ त्यो जनतालाई दुःख दिने भन्ने त्यो उहाँको एउटा आफ्नो नेचर। पछिल्लो कालखण्ड किशुनजी, गणेशमानजी, गिरिजाप्रसाद पछिको पुस्तामा उहाँ आदर्श हुनु, आदर्श सादगी है, त्यो उहाँको एउटा फेरि अनिखेरि एउटा राष्ट्रियता, उहाँको राष्ट्रप्रेम त्यो पनि बेजोड छ। अब किशुनजीको त्यस्तै हेर्नुहोस्, अब किशुनजी प्रधानमन्त्री भएको बेलामा अब खास गरेर प्रधान सेनापति र आइजिपीले चाहिँ उनीहरूको त्यो स्केलको सलामी भएर आएर चाहिँ ड्याम बुट बजाएर सेलेक्ट गर्ने चलन हुँदो रहेछ। अब संयोगले अब म अलिकति हामी नजिक उहाँको भए बेलामा अनिखेरि हुन्छ केही छैन, के फरक ऊ हुँदाखेरि केही छैन अनि ठ्याक्कै बुट बजाएर हात जोडेर उहाँ त फेरि बडा विनयशील मान्छे, हात जोडेर बाबु मेरो त मुटु काम चाहिँ यस्तो नगर न, अलिक बिस्तारै गरेर कि यो सब काम चाहिँ गिर्जावाला गरेर अब हँसाउनु त्यो बजा गरेर थियो कि त्यो आफ्नो त्यो पन हो, पक्ष हो। हेर्नुहोस् त नेताहरूले के भने त्यो एउटा जुन किसिमको नैतिकता, इमान, यो चरित्र होइन, निष्ठा, विनयशीलता, अब यो चाहिँ अलिकति हाम्रा नेताहरूबाट सिक्नुपर्ने कुरा चाहिँ आज बिर्सिँदै गएर अब सुशील कोइराला प्रधानमन्त्री भएको बेला तपाईँ राजदूत हुनुभयो, उहाँसँगको सङ्गत पनि लामै भयो। हुन त उहाँलाई कुनै बेला बालुवाटारका चारदारीमा सुशीलको नाउँ पनि थियो, उहाँको नाउँ पनि आउँथ्यो। तर उहाँको सादगीपनमा मैले पनि कतिचोटि देखाएको छु। यहाँसँग त्यस्तो स्मृति कुनै छ, घटना छ सुशील कोइराला? होइन, मेरो आफ्नो हेर्नुहोस्, म चाहिँ अब यो काङ्ग्रेसको राजनीतिमा हामी चाहिँ सधैँभरि सत्ताभित्र पनि प्रतिपक्ष जस्तो भोग्थ्यो। किनभने 74-36मा अब 36तिर लागेको कारणले गणेशमानजीको किशुनजीको प्रेरणाले गर्दाखेरि अलिकति त्यो चाहिँ डिस्टेन्स, त्यस किसिमको एउटा अलिकति भित्रभित्र चाहिँ त्यो लेग पुलिङहरू चाहिँ चलिरहेको थियो। अनि त्यसमा चाहिँ अब उहाँलाई चाहिँ उपयोग गरिने रहेछ। अनि सारा अब्जस्ती सुशील कोइरालाको चाहिँ टाउकोमा हालिदिने होइन। अनि पछि गएर चाहिँ जब यो राजदूत बन्ने बेलामा उहाँको फेरि बानी कस्तो भने प्रधानमन्त्री हुनु छ कि आफ्नो मुखले भन्न नसक्ने नभन्ने,
अब त्यो बेला केपी ओली नै हुनुहुन्थ्यो। केपी ओली चाहिँ महासचिव हुनेवाला हुनुहुन्थ्यो, पहिले झलनाथजी हुनुहुन्थ्यो। झलनाथजीसँग मैले कुरा गरेर अब काङ्ग्रेस पहिलो पार्टी भयो, अब काङ्ग्रेसले प्रधानमन्त्री बनाएर संविधान बनाउनुपर्छ भनेर एकचोटि उहाँलाई बोलाएर त्यो चाहिँ प्रि प्लान्ड उहाँसँग कुरा गराएर पब्लिकली बोल्नुभयो। झलनाथजीले पार्टीबाट धेरै किसिमको आरोपहरू लाग्यो। यसले चाहिँ के चाहिँ मिलाएर हाम्रो ट्रम्प कार्डै फ्याँकिदियो भए काङ्ग्रेसको नेतृत्व स्वीकार्छु भनेर एमाले किन बोल्नुपर्ने भनेर मलाई भन्नुभयो, यो त गाह्रो बोल्नु भने। अनि फेरि केपी कमरेडले फङ्सन गर्नु, उहाँलाई भेटायो। अनि त्यो बेला उहाँले भन्नुभयो होइन, यी मान्छे त अच्छा हुन्, तर प्रधानमन्त्रीको लागि त कसरी होला, बोल्दैन। मैले चाहिँ मिलाएको मिटिङमा पनि अब म प्रधानमन्त्रीमा मलाई सहयोग गर्नुहोस् भन्न पनि सक्नु भएन उहाँले पहिलो मिटिङमा। त्यति साधक हेर्नुहोस् है। अनि पछि म गएर रिसाङ किन भने त भन्दा कसरी भन्ने, आफ्नै मुखले म प्रधानमन्त्री कसरी भन्ने, म हुन्छु कसरी भन्ने भनेर भनेपछि पछि फेरि अनिखेरि सेकेन्ड मिटिङ अनि बालकोटमा त्यो पनि जबरजस्ती उहाँलाई पठाएर भनेर अनेक गरेर अनि केपी ओली फेरि बोलेपछि त वचन पुरा गर्ने मान्छे। अनि त्यसमा अब प्रस्तावक शेरबहादुरजी, समर्थकमा केपी ओलीको सिग्नेचर गराएर उहाँ प्रधानमन्त्री हुनुभयो। यो राजनीतिमा किसनजी, गणेशमानजी, गिरिजाप्रसाद तीनजना, तर किनभने बिपी पछि उहाँहरू तिनवटाले सम्हाल्नुभयो, खटपट पनि भयो, यावत भयो। तीनजनाको संयोजनमा पार्टी जसरी चल्यो नि, त्योभन्दा एकल नेतृत्वमा अझ राम्ररी चल्नुपर्ने हो, किन चल्दैन? अनि यस्तो काङ्ग्रेसको इतिहास कि पछाडि ब्याकअप चाहिँ नि बलियो नभएर हो कि होइन, के कारणले हो? अब आफ्नै विशिष्टता थियो हेर्नुहोस्। अब बिपीको चाहिँ जुन किसिमको उहाँको एउटा चाहिँ अब त्यो दूरदृष्टि थियो नि, गणेशमानजीको साहस आँट होइन, किसनजीको बौद्धिकता र गिरिजाबाबुको परिश्रम, मेहनत, लगन, यो तिनवटा चाहिँ आफ्नै किसिमका चाहिँ यिनीहरूको चाहिँ अब महत्त्व छ। यी तिनवटालाई चाहिँ अलग हुन नदिनु भनेर उहाँले चाहिँ धेरै कार्यकर्ताहरूलाई भनेको, त्यो चाहिँ कारण नि। त्यस कारण उहाँहरूको पुस्ता रहन्जेलसम्म चाहिँ जति पार्टीमा विवाद, जति विग्रह भए पनि पार्टीको बृहत्तर हितमा उहाँहरूले फेरि एक ठाउँमा उभिएर एक ठाउँमा भनौँ न एउटा सहमति गरेर ल हामी एक छौँ, हिजोसम्म जे भयो ल बिर्सने भन्ने यस्ता कुराहरू हुन्थ्यो। र एकअर्काप्रति अनिखेरि अलिकति तपाईँको एउटा अत्यन्त त्यो एउटा सम्मानको त्यो व्यवहार चाहिँ हामीले देख्यौँ प्रत्यक्ष। अहिले त्यो पनि नि, अहिले त अब करिब भन्दा एकै पुस्ताका हुनुभयो रामचन्द्रजी, अब शैलजाजी त रहनु भएन, अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुरजी है। अब उहाँहरू करिब भन्दा समकालीन एउटै पुस्ताका नेताहरू धेरैजना भएर पनि अब यस्तो भयो होला। तर उहाँहरू झन् समकालीन हुँदाखेरि शेखर कोइराला, शेरबहादुर देउवा, रामचन्द्र अथवा चाहिँ नि जो चर्चामा हुनुहुन्छ सिटौला, उहाँहरू सामूहिक लिडरसिपमा जाउँ हामी, ल एउटा एकमतमा जाउँ भन्न किन सक्नुहुन्न? आखिर पार्टीको सिद्धान्त त्यही हो। राम्रो प्रश्न गर्नुभयो। अब काङ्ग्रेसलाई जिताउने हो, देशलाई बचाउने हो, जुन किसिमको आज अस्थिरो अवस्थामा विश्वको राजनीति तरल हुँदै गएको छ, खास गरेर दक्षिण पूर्व एसियामा जुन किसिमको तरङ्गहरू अब आइसक्यो होइन, अहिलेको अफगानिस्तानकै घटनाले पनि। अब यसले गर्दाखेरि चाहिँ अब काङ्ग्रेसका नेताहरूले चाहिँ सिरियसली सोचेर अब हामीले चाहिँ सोच्नुपर्ने कुरा छ। जस्तै भनौँ न, अहिले संविधान बनाउँदाखेरि पनि अब हामीले एउटा आन्दोलनको बेलामा अब धेरै कुराहरू आन्दोलनको मुद्दै थिएनन्, तर त्यो कसरी कताबाट आए, जस्तै भन्छ नि अब धर्मनिरपेक्षताका कुरा, त्यसपछि गएर तपाईँको सङ्घीयताका कुरा, यो त के आइलागेकै कुराहरू। सङ्घीयता त तपाईँको हाम्रो उपेन्द्र यादवजीहरू त्यो माइती घरमा अनसन बसेपछि आयो। यो धर्मनिरपेक्षता कहाँबाट आयो? हुन त गणतन्त्रै कहाँबाट आयो? गणतन्त्र पनि निरङ्कुश राजतन्त्रको अन्त भन्दै गणतन्त्रै आयो। यी सबै कुराहरूको चाहिँ के भन्दा काङ्ग्रेसको चाहिँ यो जिम्मेवारी हो। हेर्नुहोस्, हामीले अघि जुन कुरा गऱ्यौँ नि, यदि कहीँ गल्ती भएको छ भन्ने तपाईँलाई मलाई लाग्छ भने यो चाहिँ हामीलाई परमेश्वर प्रदत्त अधिकार हो। त्यसलाई चाहिँ हामीले पहिले महसुस गर्नु पऱ्यो र त्यसलाई सेफ ल्यान्डमा, किनभने झन् फेरि भन्नु न एकैचोटि यसलाई चाहिँ हामीले झन् फेरि अब सेफ ल्यान्ड नभएर अर्को दुर्घटना होला भन्ने पनि शङ्का छ। त्यसको बारेमा चाहिँ गहन चिन्तन, गहन मनन गरेर हामीले चाहिँ अब चाहिँ के हो त, अब त्यो हिम्मत काङ्ग्रेससँग छ त? होइन, गर्नुपर्छ। हेर्नुहोस्, त्यो गर्न सकेन भने काङ्ग्रेस पनि दण्डित हुन्छ। समयको चक्रको हामीले कुरा गऱ्यौँ नि अघि, समय चक्रले चाहिँ कसैलाई पनि छोड्दैन। यो काङ्ग्रेस ठुलो पार्टी, पुरानो पार्टी भनेर माफ गर्दैन, कसैलाई पनि गर्दैन। अब अलिकति यो सरकारको पाटोमा जाउँ। योभन्दा अगाडि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन ढङ्गले विरोध भयो, जुन ढङ्गले चाहिँ नि सरकारको बहिर्गमन भयो होइन,
अहिले सरकार बन्निसकेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्निसकेपछि मानिसहरू झन् आशावादी हुने ठाउँमा झन् निराश हुन थाले, किनभने अहिलेसम्म सरकारले पूर्णता पाएको छैन, कतिवटा कामहरू कन्टिन्युटीसम्म पनि भएको छैन हैन। के देख्नुहुन्छ, कसरी यो अगाडि जाने, किन यस्तो भइरहेको छ, के यहाँको भनाइ के छ? अब हेर्नुहोस्, निकै ठुलो चुनौती छ। यो बाध्यात्मक परिस्थितिमा सरकार त बन्यो, तर अब यसको सरसर्ती यसको चाहिँ जुन अब नेचुरल यसको स्ट्रक्चर हो नि, यो चाहिँ अल्पमतको सरकार बहुमतको विपक्ष हुने स्थितिको हो यो। तर खालि एउटै यसको चाहिँ क्वेसन के छ भन्दा 76-5 को सरकार, त्यो पनि सर्वोच्च अदालतका अब जसले लेख्नुभयो त्यो न्यायाधीशलाई धन्यवाद दिनुपर्छ। एकचोटि मैले सर्वफुर्सदमा पढेको थिएँ, उहाँले पूर्वीय दर्शनदेखि लिएर सबै चाहिँ भन्छौँ हाम्रो चाहिँ मानवीय पक्ष समेतलाई पनि इङ्गित गर्दै गएर अब यसले चाहिँ कमसेकम सकेसम्म पुरा अवधि सरकार चलाओस् र निष्पक्ष निर्वाचन गराओस् भन्ने दुईवटा म्यान्डेट चाहिँ यसले पाएको छ। अब त्यसैमा केन्द्रित भएर जुन मैले सहअस्तित्वको कुरा गरेँ नि, आज नेपालमा अब सद्भावको ठाउँमा दुर्भाव बाहेक केही छैन। हेर्नुहोस्, हामीले नि संविधान हामी बनाउँछौँ, कानुन हामी बनाउँछौँ, तर राजनीतिक मुद्दाको निरूपण त आफ्नो पार्टीभित्रको त हामीले गर्थ्यौँ हो नि, अथवा राजनीतिक मुद्दा पार्टीहरूको बिच त हामीले आपसमा चाहिँ समेत गर्नुपर्ने, त्यो नगरेर हामी कहाँ गर्छौँ? निर्वाचन आयोग र अदालतमा त्यसको चाहिँ निरूपण खोज्छौँ। र राजनीतिक चाहिँ नि कमजोरी, राजनीतिक पोलिटिकल पार्टीहरूको म्यानेजरियल चाहिँ नि त्रुटि हो नि, होइन? त्रुटि भन्दा पनि अब त फेलियरै भन्नुहोस् न। किनभनेदेखि नि यो त के भने दलहरू, दलका नेताहरू असान्दर्भिक हुँदै गएको, योभन्दा तपाईँको अरू व्यावहारिक यसको परिणाम के हुनसक्छ र? हामीले आफूले गर्ने निर्णय, तपाईँले आफ्नो घरको निर्णय आफू नगरेर ब्युरोक्रेसीमा पुर्याउनु भयो एक हिसाबले, होइन? अब ब्युरोक्रेसीमा पुर्याउने, अदालतमा पुर्याउने, अनि त्यसको दोष चाहिँ आफ्ना छिमेकी नातेदारहरूलाई दिने, अब त्यही कुरा हो। हेर्नुहोस्, राजनीतिमा पनि त राष्ट्रिय राजनीति त्यही कुरो। हेर्नुहोस्, हामी आफू चाहिँ नि आफ्नो सक्षमता, आफ्नो जुन त्यो दुर्भाव होइन, अब सद्भाव हो। हामीले कमसेकम भन्ने अस्तित्व मान्छे स्वीकार नगर्ने होइन, सहअस्तित्व स्वीकार्ने हो। अब जे भयो फेरि नेपालको राम्रो पक्ष के छ भन्दा, कि त नेताहरू प्रधानमन्त्री नै भइसके, नभए पनि उप प्रधानमन्त्री जिम्मेवार मन्त्री त सब भएका छन्, सबै पार्टीका भएका छन्। त कहाँ समस्या छ भन्ने कुरा सबैले बुझेका छन्। तब राष्ट्रलाई चाहिँ के अस्थिलो पर्न सक्छ, के अस्थिलो पर्दैछ? आज हेर्नुहोस् त, विदेशी ऋण बढ्दै कहाँ पुगिसकेको छ, होइन? भ्रष्टाचारले तपाईँको कुन किसिमको चाहिँ अब त्यो घाली लाग्दो रूप लिइसकेको छ। यी सब कुराहरूको बारेमा चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने अब बेला कसले गर्ने? त्यो चिन्तन मनन कसले गर्ने? राजनीतिले गर्नु पर्यो, नेताहरूले गर्नु पर्यो, पार्टीले गर्नु पर्यो। अब त्यो नगर्ने हो भने सत्तामा जाने नेताले पार्टी टेर्दैन, त्यहाँबाट सत्तामा गइसकेपछि चिन्तन गर्ने फुर्सदै हुन्न, कतिखेर कसले गर्ने? होइन, तपाईँले खोजेर अब आज यति संवाद गर्दैछौँ तीर्थजी। अब यो चाहिँ हेर्नुहोस्, अब यो पूर्वीय दर्शनको सबभन्दा गूढ रहस्य पनि हो, गीताको रहस्य ज्ञान पनि हो कि हामी सकेदेखि त सुधार्ने हो, सक्दैनौँ भने आफू जोगिने हो। तपाईँको नैतिकता होइन, मेरो नैतिकता, आफ्नो इमान चाहिँ अरूलाई दोष दिन पाइन्न। त्यो कुनै संविधानमा, कानुनमा लेखिया हुन्न। त्यसलाई जोगाएर बस्नु नै ठुलो कुरो भनेर अलिकति म चाहिँ पन्छेर जिल्लातिर बस्ने कारण चाहिँ अब एउटा त्यो पनि हो। हेर्नुहोस्, किनभनेदेखि एउटा असल मान्छे थियो, एक दिन मान्छे त अमर कोही छैन। हेर्नुहोस्, असल मान्छे थियो, गएछ भन्यो भनेदेखि पनि त्यही नै काफी हो त जीवनमा, अरू कुरो के चाहियो र भन्ने चाहिँ त्यति एउटा आत्मबोध पनि नेताहरू मैले चाहिँ देखिराखेको छैन, देख्दिनँ। हेर्नुहोस्, सबैलाई भन्दैन, अझै पनि यस्तो तृष्णा छ, त्यो त्याग, तपस्या, निष्ठा, हिजोको तपाईँको आदर्श भन्ने कुरा त कथा गएर खोजिदिन्छ। म चाहिँ बडा एकदम आजकल चाहिँ यसो सोध्छु, त के गर्दाखेरि हुन्छ भन्दाखेरि आफू चाहिँ कमसेकम चाहिँ अब आफू जोगिने र यिनको एउटा अभियान चलाउने। ठिक छ, काङ्ग्रेसको अधिवेशन हुने नै भयो भने राम्रा मान्छेहरूलाई चुनाव, यो गुटबन्दीबाट मुक्त हो। यो गुटबन्दी र भागबन्डाले पार्टी पनि बर्बाद भयो, देश पनि बर्बाद भयो। यसले कहीँ पुगिन भन्ने सन्देश चाहिँ कसरी दिन सकिन्छ? त्यसको लागि त्यो पनि निष्क्रिय भएर, फेरि त्यो भनेको मतलब निष्क्रिय भएर होइन कि आफू चाहिँ पदको आसक्ति नगरेर कुनै पदमा आफू चाहिँ नरहेर पनि त्यो काम गर्न सकिन्छ। किनभने यो त परमेश्वरलाई र तपाईँहरू सबैलाई होइन, अब मेरो मतदातालाई धन्यवाद दिनुपर्छ। नामले चिनिने त मलाई बनाए, मलाई कुनै पदको परिचय चाहिन्न। दिपकुमार उपाध्याय भनेपछि एक्चुअली सरसर्ती नेपालमा औसत मानिसहरूले चिन्ने त परिचय छ, त्यो ठुलो कुरो हो। त्यसलाई मैले चाहिँ एउटा आफ्नो अन्तिम समयसम्म पनि जोगाएर राष्ट्रको हितमा के गर्न सक्छु त्यो चाहिँ गर्नुपर्छ भन्ने किसिमको अहिले मलाई चाहिँ मनमा चाहिँ त्यही छ। अघि यहाँले भन्नुभयो निष्क्रियको कुरा गर्नुभयो नि, भनेपछि यो पार्टी तपाईँ नेपाली काङ्ग्रेसको अधिवेशनमा यही गुटमा अथवा यही पक्षमा लाग भनेर भन्दा पनि राम्रो मान्छे हेर भन्ने पक्षमा हुनुहुन्छ? एकदम। मलाई अनुभव के छ भन्दा 12औं अधिवेशनको
सुशील कोइराला अब सभापति हुनुहुन्थ्यो, आर्थिक संयोजक मलाई तोक्नु सबै त्यो। र नेपाली काङ्ग्रेसमा पहिलोचोटि रिसिप्ट बेगर पैसा नलिने, कसैले पनि लिन नपाउने त्यो प्रबन्ध गरेर त्यो राम्रै भयो। हेर्नुहोस्, गरेपछि हुँदो रहेछ नि त। नत्र भने काङ्ग्रेस त बदनाम। कुकुरलाई हड्डी पैँचो दिनु र काङ्ग्रेसलाई उधारो काम गर्नु त भोलि गएर पैसा कसैले तिर्दैन दिँदैन भन्ने खालको चाहिँ एउटा थियो मार्केटमा। त्यो हामीले सूचना प्रकाशित गरेर गऱ्यौँ, त्यो कुरो रेकर्डहरू छ। हेर्नुहोस्, पारदर्शितामा जानुपर्छ भन्ने। किन हामीले त सिक्यौँ नि, किसुनजीहरूले दुइटै खल्ती हुन्थ्यो। पार्टीको पैसा ठ्याक्कै दाहिनेपट्टि गोजीमा राखेर बेनीमारलाई बोलाएर भेट्या बेला अथवा बोलाएर पनि ट्याक्कै दिने। अब त्यस्तो चलन त्यो बेलामा दुईटा खल त्यो कम्प्युटराइज थिएन। अरू त उहाँहरूको इमान थियो नि त, सबभन्दा ठुलो कुरो इमान थियो। हेर्नुहोस्, अब अहिले पार्टीको नाममा कति पैसा उठ्छ कि कहाँ जान्छ के हुन्छ त्यो सबै पार्टीको त्यही दशा छ। यस्ता किसिम कुराहरूमा अनि मैले 12औं अधिवेशनमा म चाहिँ कुनै गुटमा नलागेर साथीहरूको लैलैमा काम त पार्टीको काम गरिराखेको थिएँ। अधिवेशनको 25 जना निर्वाचन गर्नेमा खुल्लामा 24औंमा सायद म निर्वाचित भएँ। त्यो पनि व्यक्तिगत रूपबाट यो त असल मान्छे दिनुपर्छ भनेर साथीहरूले व्यक्तिगत आधारमा कुनै गुटमा नबसेपछि गुट रहित चाहिँ निर्दलीय सांसद त्यो बुझेर अलिकति मैले चाहिँ मलाई चाहिँ चाहियो, तपाईँहरूको गुट चाहिएन। किन तपाईँहरू सुध्रिनु हुनु भएन। तपाईँहरूलाई देश पार्टी भन्दा पनि आफ्नो गुटै प्यारो छ, आफ्नै स्वार्थ प्यारो छ। म चाहिँ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने आफ्नो अधिकार सुरक्षित राख्दै म चाहिँ यसपालि चाहिँ अब तपाईँहरूको कुनै गुटमा चाहिँ नरहने, सायद चुनाव पनि अब प्रतिस्पर्धा गर्दिनँ भन्ने मनस्थितिमा अहिले छु। यो सरकार अहिलेको जुन परिस्थिति छ, यो सरकारको प्रमुख दायित्व के देख्नुहुन्छ अहिले? केमा चाहिँ चुक्यो? किन यो अलमल के चाहिँ हो त? अब हेर्नुहोस्, एउटा त जुन अब सर्वोच्च अदालतले फैसलामा एउटा निर्वाचन गर्न कति खर्च छ हाम्रो जस्तो देशमा, त्यसको चाहिँ भन्दैन व्यवहार कति हुन्छ भन्ने कुरा समेतलाई पनि औल्याएको चाहिँ यथार्थ हो। त कमसेकम पुरा अवधि यसलाई सरकारलाई चलाउने, त त्यो चलाउँदाखेरि पनि सद्भाव सहकार्यको आधारमा चलाओस् भन्ने मेरो चाहिँ फेरि त्यो इच्छा। हेर्नुहोस्, त्यसको लागि आवश्यक पऱ्यो भनेदेखि प्रमुख प्रतिपक्ष केपी ओलीजीसँग पनि सल्लाह गरेर संवाद गरेर अहिले सायद यो अध्यादेश ल्याउनु पर्दैन थियो होला, होइन? किनभनेदेखि अब महन्तीजीको पार्टी उपेन्द्रजीको पार्टीमा नफुटेर एक ढिक्का भएको भए पनि भोट त पुगिहाल्थ्यो। त्यो त अलिकति त्यसमा चाहिँ हाम्रो वर्कआउट पुगेन। हेर्नुहोस्, अब 20% अहिले जुन हामीले चाहिँ एउटा सुविधासहितको अध्यादेश ल्यायौँ भने त्यो भनेको फेरि एकचोटि हामीले नेपाल चाहिँ सधैँभरि अस्थिरताको भुमरीमा पऱ्यो, होइन? कहिल्यै पनि यो चाहिँ स्थिर हुन सकेन। राजालाई गाली गऱ्यौँ, अस्थिरतालाई चाहिँ दोष दियौँ। र अब संविधान सभाले संविधान बनाइसकेपछि राजनीतिक विश्लेषकहरूको चाहिँ यो हाम्रो चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा कुनै पार्टीको बहुमत आउँदैन भन्दै नेपाली जनताले यस्तो करिश्मा गरे, त्यत्रो चाहिँ प्रचण्ड बहुमत दिए तैपनि त्यो अडेन भने चाहिँ हाम्रो राष्ट्रिय चरित्र त जुन हामीले स्खलनको कुरा गऱ्यौँ नि, त्यो त त्यही रहेछ। हेर्नुहोस्, अड्न सकेन। त्यसले गर्दाखेरि बहुमतको सरकार अथवा 2/3को सरकार त 16 सालमा पनि हामीलाई थाहा भएन, होइन? अब गिरिजा बाबुले अघि यहाँले कुरा गर्नु 74-36 को कुरा, त्यो पनि बहुमतको सरकार त्यस्तै भयो भने अहिलेको पनि हामी त्यसरी नै बिग्रियौँ। विगतबाट पाठ सिक्न सकिरहेका छैनौँ। मूल कुरो त्यो हो। विगतका हाम्रा घटनाहरूबाट हामीले पाठ सिक्न सकिरहेका छैनौँ। हामीले नि राष्ट्रलाई प्रमुख मानेर पार्टीको हितलाई प्रमुख मान्छ। अहिले जस्तै मैले अब त्यहाँ गणेश मान्जीको कुरा गरेँ, किसुनजीको चर्चा गरेँ, होइन? किसुनजीले त्याग नगरे भए त त्यो बेला उहाँ त अड्न सक्नुहुन्थ्यो नि, प्रधानमन्त्री रहिराख्न सक्नुहुन्थ्यो। अलिकति व्यक्तिगत जस्तो पनि होला, तर यो एमालेको हुन त अब तपाईँ काङ्ग्रेससँग सम्बन्ध हुनुहुन्छ, तर समग्रमा मूल्याङ्कन गर्न सक्नुहुन्छ। केपी ओलीको सरकार विघटन हुनमा केपी ओली स्वयं जिम्मेवार हुनुहुन्छ या अरू चलखेल बढी भयो? अब हेर्नुहोस्, पहिले त अब प्रचण्डजी माधवजीहरूको पनि अब दोष छैन भन्न सकिन्न। आखिर केपी ओली बनाउनमा अब सहनु पनि त पाप हो। एकैचोटि त मान्छे कोही हुँदैन। हेर्नुहोस्, क्रमशः अब हामी दम्भ भन्छौँ, होइन? उहाँले आई एम द स्टेट भन्ने किसिमको चाहिँ व्यवहार गर्नुभयो। अब उहाँले अब संविधानको चाहिँ त्यो व्याख्याको दुरुपयोग गर्नुभयो भन्ने हाम्रो चाहिँ जुन दुखेसो छ नि, त्यसमा त उहाँहरूको पनि जिम्मेवारी छ नि। उहाँले त्यसलाई चाहिँ बढाउँदै त्यहाँ पुगेपछि एउटा पोइन्टमा पुगेपछि बल्ल त्यो चाहिँ अनिखेरि छचल्किन थाल्यो। हेर्नुहोस्, र अनिखेरि तपाईँको यसरी आजको स्थितिमा आयो। एकै दिन त भएको घटना होइन नि। अहिले पनि हामीले चाहिँ पाठ सिक्नुपर्छ। हेर्नुहोस्, हामीले नि नेपालले अब पाठ नसिक्ने हो भने अब त हामीले फेरि पानी धमिलो पार्यौँ। यो अध्यादेशले त फेरि हामीले अन्तर्राष्ट्रिय शक्तिहरूलाई खेल्नको लागि पानी धमिलो पारेर ल अब आफ्नो आफ्नो बल्छी र जाल बोकेर आओ भनेर। अब एमाले अहिले हो कि भरे चाहिँ के हुने हो टुङ्गो छैन।
त्यही अनि 20%। सबैलाई एमाले मात्रै के सबैलाई टुङ्गो छैन, भोलि काङ्ग्रेसै पनि हुनसक्छ। सबैलाई यो त के भने मैले भने नि त अब जाल र बल्छी लिएर आउनु सबैलाई हामीले ओपन गरेका छौँ। यस्ता बारेमा हामीले पुनर्विचार गरेर हेर्नुहोस्, अब बुद्धि त्यही हो, बुद्धिमत्ता त्यही हो कि जसले यस्ता किसिमका चाहिँ अब यो तपाईँको रिस्क फ्याक्टरहरूलाई म्यानेज गर्न सक्नुपर्छ। त्यो गरेनौँ भने फेरि भन्छु समय चक्र बडा बलवान हुन्छ, त्यसले कसैलाई पनि बाँकी राख्दैन, दण्डित हुनैपर्छ, त्यसमा हामी पनि पर्न सक्छौँ। नेपालको राजनीतिको कुरा गर्दा सधैँ हाम्रो यो भूराजनीति नै त्यस्तै छ। हामी एकतिर ठुलो देश भारत छ, अर्कोतिर चाहिँ चिन छ, प्रायः जोडेर हेर्छौँ होइन। कहिले भारततिर जोडेर हेर्छौँ, कहिले चिनतिर जोडेर हेर्छौँ, अनि फेरि के पनि भन्छौँ भने के चाइना कार्ड खेल्यो भन्छन्, कहिले कहिले इन्डिया कार्ड खेल्यो भन्छ। नेपाली राजनीतिलाई जोगाएर लाने सिलसिलामा नेपालको एउटा स्थायित्वको हिसाबले, विकासको हिसाबले कसरी जानुपर्छ? तपाईँ एउटा भारतको राजदूत पनि भइसक्नुभयो, कुटनीतिको त्यो चस्का यहाँलाई परिसक्यो होइन भने हामी कोसँग नजिक हुन सक्छौँ? अनि एउटा कुरा हामीले कहिले पनि बिर्सन नहुने चाहिँ हामी भूगोल बदल्न सक्दैनौँ, छिमेकी बदल्न सक्दैनौँ, तर त्यसमा पनि ठुलो महत्त्वपूर्ण कुरा भूगोल बदल्न सक्दैनौँ। उत्तरको सिमाना अत्यन्त कठिन छ। हेर्नुहोस्, त्यो जताबाट गए पनि कमसेकम 15,000 को हाइट हामीले छिचोल्नै पर्छ। त्यो भनेको हिउँदमा 3-4 फिट कम्तीमा हिउँ पर्छ, बर्सातमा यो सिस्मिक जोनमा हाम्रो चाहिँ भूकम्पीय क्षेत्रमा पर्छ र ठुलो भूकम्पपछि जर्जर भएको ठाउँमा चाहिँ अब त्यो पहाडै स्खलित हुने अवस्था भएको नाताले चिनीहरू पनि सधैँभरि दुखेसो गर्छन् कि होइन हामीलाई तपाईँहरूले भनेर पनि के गर्ने, यो त हामी भूगोलमाथि प्रकृतिमाथि विजय पाउन त सक्दैनौँ। किन निकै ठुलो लगानी गरेर यदि भारतको सारा चाहिँ भन्छन् ओपर अप हुन्छ भनेदेखि त हिमाल मुनि सुरुङ खन्ने चाहिँ कुरो सोचौँला, होइन भने नेपालको जनसङ्ख्या कति गर्न सकिन्छ उनीहरू भन्छ। तर हामी चाहिँ कुरो नबुझेर एकतर्फी हल्ला मचाउँछौँ। हल्ला मचाउने एउटा कुरा हो, कुटनीति भनेको त शान्त हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो र परिणाममुखी हुनु पऱ्यो। जस्तै आज तपाईँले अब भन्न खोजेको कुरालाई अब खोपको कुरा चाहिँ हेर्नुहोस्, भारतले अब 10 लाख त हामीलाई सहयोग गर्यो, अर्को 20 लाख किनेको म 10 लाख थियो, 10 लाख चाहिँ अदालतको चाहिँ कारण देखाएर नेपालका चाहिँ भन्छ ज्येष्ठ नागरिकहरूले झन्डै तपाईँको भन्छ अब 4 महिना 5 महिनापछि खोप लगाउनु पाए, झन्डै 15-16 हप्तापछि उनीहरूले बल्ल अहिले जापानिज खोप आएपछि त्यो लगाउँदैछन्। यो त भारतको पनि कुटनीति र हाम्रो पनि कुटनीतिको विफलता हो। हेर्नुहोस्, मैले यो कुरो पहिले पनि पटक भनेको छु। ठिक छ, मोदीजीले नेपाल आफै हेर्छन् त, उनले के कुटनीति गरेको यो? एउटा एपिजीको रिपोर्ट नबुझ्नु है, नेपाललाई चाहिँ खोप नदिनु, अब अदालतको चाहिँ एउटा निर्णय देखाएर पैसा तिरिसकेको 10 लाख पनि नदिनु भनेको त 10 लाख भने भारतको लागि त के पनि होइन। यो चाहिँ अमानवीय हो। हेर्नुहोस्, जस्तै अहिले तुइनकै प्रकरणमा ठिक छ, त्यो कुरो चाहिँ जयसिंह हामीको चाहिँ कमसेकम भन्दा नि त उसको चाहिँ एउटा अब लासको चाहिँ खोजी गर्ने काममा सहयोग नगर्ने कुरा, दुवै पक्ष मिलेर नि जोइन्ट टिम बनाएर लास खोजिदिने कुरा र हामी पनि पत्ता लगाउँदैछौँ भन्ने कुरा त मानवीय कुरा हो नि। त नेपाली जनतालाई हेर्नुहोस्, नेपाली जनतालाई म त्यहाँ हुन्जेलसम्म चाहिँ त्यही भन्थे, तपाईँहरूले बिजेपी पार्टीले जतिसुकै नेपाल हाम्रो चाहिँ शिर हो, नेपाल हाम्रो चाहिँ भन्छ न मुटु हो होइन, हिमवर्त खण्ड, ती सबै आधारभूमि शब्द मात्रै हुन्छन्, जे भने पनि नेपाली जनतालाई बिज्ने काम चाहिँ किन गर्नुहुन्छ? मैले नाकाबन्दीको बेला मैले त्यहाँ बसेर त्यही भन्थेँ उहाँहरूलाई, तपाईँहरूले यो कुरो छिटो गर्नु भएन भने म चाहिँ कुनै दिन एउटा वक्तव्य दिएर फर्किन सक्छु। म यहाँ दिल्लीमा बसेर आराम गर्ने, नेपाली जनता दुःख पाउने यस्तो हुन्छ र भन्दाखेरि बोल्ल, त्यो बेलामा चाहिँ एक्सेस दिन्थेँ, भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो, मिटिङ हुन्थ्यो। अहिले त त्यो पनि देख्दिनँ म। चाहिँ अहिले त विफलतातर्फ हामी नि यसरी बढी लागेका छौँ। जस्तै खोपमा अहिले 10औं करोड चाहिँ भारतले खोप उत्पादन गर्छ, नेपाली जनताले 10 लाख नपाएर चाहिँ यत्रो 4 महिना चाहिँ डिफल्ट गर्नुपर्ने है। त्यो जयसिंह धामीको त एउटा उदाहरण कुरा नि, एउटा मानवीय वक्तव्य नआउने। त्यो त त्यो अगाडि चाहिँ एकजना गौतम के अरे कञ्चनपुरमा मारे होइन। यो सीमा व्यवस्थापनको कुरामा जहिले पनि अब त्यहाँ हामी यहाँले कुरा उठाइहाल्नुभयो, सीमा व्यवस्थापनको कुरा गर्दाखेरि कमसेकम रेकर्डेड होइन, कतिले त तारबारै गर्नुपर्छ भन्छन्, तारबार नगरे पनि रेकर्डेड सिस्टम गर्ने कुरामा किन हुँदैन? भारतको ऊ हो कि यी सब कुराहरूमा हाम्रो एपिजीको रिपोर्टमा जस्तै नेपालको चाहिँ डुबानको बारेमा जस्तै अन्तर्राष्ट्रिय कानुन नियमको विपरीत भारतले एकतर्फी बाँध बाँध्न पाउँदैन, मिल्दैन। तर हाम्रो चाहिँ हीनताबोध लघुताभास हो, अहिलेसम्म जबरजस्ती गर्दै आएको छ है।
त्यस्तै तपाईँको व्यापार घाटाका कुरा, नेपालमा उत्पादित मालवस्तुहरू भारतीय बजारमा जानको लागि निर्बाध पहुँच एक्सेस हुनुपर्छ। उनीहरू दिन पनि तयार छन्, तर हाम्रो पनि गल्ती के छ भने हामी चाहिँ मिसाउँछौँ, फेरि नेपाली उत्पादनमा आयातित वस्तु राखिदिने मिसाएर चाहिँ गर्छौँ। त्यो नगर ल हामी चाहिँ तयार छौँ भन्छन्। त्यस्तै तपाईँको भन्नु न अब सीमाकै कुरा, अब यो खास गरेर सुस्ता र त्यो कालापानी क्षेत्र जुन अहिले चुच्चा नक्साको विवाद छ नि, यो त भारत सरकारले अन रेकर्ड परराष्ट्रको प्रोटोकलमा स्वीकारेको कुरा हो नि। अब त्यसमा पनि अर्गेनाइज गरेर भारतै गर्दैन भन्दा भन्दा यहाँसम्म आइपुग्नु भनेको त यो न भारतको लागि हितकारी छ न नेपालको लागि हितकारी भयो। हेर्नुहोस्, यो दुवैको लागि नि। यो त के भने नेपालको परराष्ट्र मन्त्रालय संस्थागत रूपमा चलेको छैन, बोल्ने हिम्मत राख्दैन, प्रतिवाद गर्न सक्दैन भन्छन् नि। तपाईँ होइन हो त। हेर्नुहोस्, परराष्ट्र नीति, सुरक्षा नीति परिभाषित गर्ने, आचार संहिता लागू गर्ने भनेर धेरै छलफल, धेरै कुराहरू हो, तर त्यो लागू कहिले हुने। हेर्नुहोस्, अहिले पनि सरकारलाई अनुरोध गर्न चाहन्छु, कसरी सुरुवात त गर, आँट त गर। हामी आफू चाहिँ अलिकति आफू व्यवस्थित भयौँ भने अर्कोलाई दोष दिनै पर्दैन। हामी आफू व्यवस्थित नहुने अनि अरूलाई दोष मात्रै दिने, त्यसबाट हाम्रो कमजोरी थियो। होइन। हेर्नुहोस्, शान्त मर्यादित परिणाममुखी नै हुनु पऱ्यो कूटनीति भन्ने। त भारतले चाहिँ जहिले पनि हामीलाई अलिकति अलि निचोर्नै खोज्ने, त्यसको कारण के, त्यसको साइकोलोजी के? होइन, हेर्नुहोस्, अघि हामीले भन्यो त्यसको मनोविज्ञान। लैनचौरमा कुनै कार्यक्रम भयो भने सारा नेपाल त्यहाँ पुग्छ। एउटा भारतीय नेता आयो भने उसले एकै दिनमा 24 घन्टामा सबैलाई भेट्छ। चौथाइवार लाउनु भएको छ नि, मतलब व्यक्ति किन लिनु, त्यो चाहिँ प्रिभिलेज हो, उनीहरूको प्रिभिलेज हो। तर हामीलाई चाहिँ दिल्लीमा बस्दाखेरि सरकारको दूत भएर गएको मान्छेलाई चाहिँ त्यहाँ प्रधानमन्त्रीलाई भेटाउनु पनि हामीलाई चाहिँ 12 बज्छ। त त्यो चाहिँ हेर्नुहोस्, यो डिफ्रेन्स यो राष्ट्रियताको, सार्वजनिक सत्ताको हामीले प्रयोग चाहिँ कमसेकम भन्दैन म। अनि त्यहाँ चाहिँ अब तिमीहरूको लैनचौर दूतावासले जति एक्सेस र जति एउटा महत्त्व पाएको छ त्यसको 10% मैले गरिन, दुःख नमाना, म त राजनीतिक मान्छे भनेर मैले सुरु गर्थेँ र केही काम हुन्थ्यो। हेर्नुहोस्, अब त्यति पनि नगरेपछि त अब उनीहरू एक्सेसै दिँदैन। समस्या नदिने कारण के? उनीहरू हामीप्रति हामीलाई बनाएको त्यो ब्रिटिसको एउटा सिस्टम छ। उनीहरूका फेरि भन्छ नि, अब झन्डै अब 100भन्दा बढी त नियोग अफिसहरू दिल्लीमा छन्, एउटा दियो सबैलाई दिनुपर्छ भनेर उनीहरू चाहिँ एकदम त्यो कन्ट्रोल्ड मेकानिजममा उनीहरू चाहिँ बस्छन् है। त्यो एउटा उनीहरूको आफ्नो पक्ष हो भने चाहिँ हामीले हाम्रो सिस्टम बनाएनौँ र यो कूटनीति भनेको रेसिप्रोसिटी पनि हो कि त हामीले भारतलाई पनि त्यही किसिमबाट रोक्न सक्नु पऱ्यो, अनि उनीहरू पनि त्यसपछि के त झस्कन्छन्। उनीहरूलाई चाहिँ हामीले सबै कुरो छुट दिने, हामी किन रोक्न सक्दैनौँ? त्यो गर्दा फेरि हिम्मत चाहियो। हामीले जुन धेरै कुरा गऱ्यौँ नि, हामी त के प्र्याक्टिसै भइसक्यो त। हामी चाहिँ त्यो हीनताबोध, लघुतावासबाट यसरी चाहिँ ग्रसित छौँ। यो नगरेदेखि त अब कि उल्टिहाल्छ कि पल्टिहाल्छ कि भन्ने चाहिँ त्यो तपाईँको छ। हेर्नुहोस्, हामीले आफ्नो चाहिँ कोड अफ कन्डक्टलाई लागू गऱ्यौँ भनेदेखि होइन, अब अरूले के गर्न सक्छ? कोही जबरजस्ती आउँछ र? अब हामी अन्तिममा छौँ। यो अघि चुच्चे नक्साको कुरा आयो, खुब चर्चित छ, लिम्पियाधुराको नक्साको कुरा। यो कूटनीतिमा कतिले भन्छन् शान्त कूटनीतिका माध्यमबाट जानु पर्थ्यो, यसरी जानु हुँदैन थियो। कतिले भन्छन् ठिक छ, अब यसलाई वार्ताका माध्यमबाट अगाडि बढाउनु पर्छ। हामी त गइसक्यौँ, पूर्ण राजनीतिक सहमतिका साथ गयौँ, अब यसलाई अगाडि लान यहाँ के भन्नुहुन्छ? होइन, हेर्नुहोस्, अब यो त धेरै चर्चित विवाद र अभूतपूर्व रूपमा नेपालको सम्पूर्ण पक्ष संसद एक ढिक्का भएर चुच्चे नक्साको प्रकरण अगाडि बढ्यो होइन। त्यसमा अब सरकारले तयारी गरेर धेरै कामहरू पनि गरेको छ। त्यस्तै सुस्ताको अझ बाँकी छ होइन। हामीले प्याकेजमै गर्नुपर्छ। हेर्नुहोस्, सुस्ता पनि, यो कालापानी क्षेत्रको पनि, यो सबैलाई हामीले प्याकेज। तपाईँले बाँधको कुरा गर्नु, सीमा क्षेत्रको बाँधको यो सबै हेर्नुहोस्, भारत र नेपालको समस्या के हुन्, त्यसको चाहिँ भन्छ न समाधान के हुनसक्छ भन्ने बारेमा नेपालको अपेक्षा नेपालले, भारतको अपेक्षा भारतले राख्ने बेला भयो। नत्र भने यो त झन्झन चाहिँ अब रोग बिग्रिँदै गएपछि, क्यान्सर भएपछि भोलि गएर त्यो नराम्रो अवस्था आउँछ नि, त्यस्तै चाहिँ बनाउनु दिनु हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो चाहिँ अब खास गरेर अब भारतको पनि सफलता छैन। अहिले मैले भनेँ नि, यो अहिले गएर खोपको कूटनीतिमा, सीमा विवादको बारेमा, इपिजीको रिपोर्टको बारेमा भारतले पनि राम्रो भइरहेको छैन। भारतको नेपाल नीति नै पुनरावलोकन गर्नुपर्छ भने तीका बुद्धिजीवीले बोलिरहेका छन्। नाकाबन्दीको बेलामा पहिलोचोटि भारतको संसदमा छलफल भयो। हेर्नुहोस्, त्यो बेला सुषमाजी अब हुनुहुन्न, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँको चाहिँ सहयोग थियो, शुभेच्छा थियो। संसदमा व्यापक छलफल भयो। हेर्नुहोस् है, पहिलोचोटि
पाकिस्तानसँग युद्ध हुँदाखेरि, चीनसँग युद्ध हुँदाखेरि पनि नभएको छलफल चाहिँ नेपालको चाहिँ नाकाबन्दीको बेला त्यो छलफल भयो। र भारतमा चाहिँ नेपाल जस्तो हाम्रो मित्रसँग भारतको चाहिँ मित्र व्यवहार नहुनु भनेको चाहिँ सरकारको कूटनीतिक विफलता हो भन्ने ठुलो आवाज छ। त्यो चाहिँ हाम्रो ठुलो क्यापेसिटी हो, ठुलो स्ट्रेन्थ हो। त्यसलाई नेपालले कहिले हामीले सम्झेन। हामी खालि एकतर्फै गाली गर्छौँ, दिनभरि गाली गर्छौँ, रातभरि फेरि लम्पसार परेर चाहिँ डिनर खान खोज्छौँ, मिटिङ गर्न खोज्छौँ। त्यो नीति छोड्नु। हामी स्वाभिमानी भएर व्यवहारमा मुखमा हामी अन्तिममा आइपुग्यो। यहाँको भन्नुपर्ने अरू केही छ कि? होइन, हेर्नुहोस्, म त मैले त्यही भने नि, अब नेपाल अत्यन्त अस्थिलो अवस्थामा छ, दक्षिण एसिया नै अस्थिलो अवस्थामा छ, विश्व नै अस्थिलो अवस्थामा छ। हेर्नुहोस्, अब शक्ति राष्ट्रहरूले सकभर आफू सुरक्षित भएर अन्त चाहिँ द्वन्द्व बढाउन खोज्छन्। त्यसबाट बचाउनको लागि चाहिँ यसो हेर्छु मैले के गर्न सक्छु भन्दाखेरि केही गर्न सकिन्न भने आफू चाहिँ नैतिक रूपबाट जोगिने र अलिकति लागेका कुराहरू चाहिँ एउटा अभियानको रूपमा भन्ने। जस्तै पार्टीका अधिवेशनमा पनि आफ्ना कुराहरू जसरी तपाईँले भन्नुभयो, गुटमा नलाग, राम्रो मान्छेलाई चाहिँ चुन, राम्रो मान्छेलाई चाहिँ हेर। अब व्यक्ति हेर, यो गुटसुटको कुरा चाहिँ बिर्स, गुट र फुटले भागभण्डाले चाहिँ बर्बाद भयो भन्ने मेसेजहरू चाहिँ दिएर अब बाँकी समय यसै गरी चाहिँ एउटा सामाजिक आफ्नो दायित्व निर्वाह गर्नुपर्छ कि भन्नेमा। हस्, आइदिनु भयो हाम्रो कार्यक्रममा। यहाँको उपस्थितिले एउटा हामीले महत्त्वपूर्ण भनाइ सुन्नु पाएँ, हाम्रा दर्शकहरू लाभान्वित भए। अनि म पनि एकदम आभारी छु तीर्थजी, तपाईँ पुरानो मित्र, फेरि यत्रो भन्दैन, अब वरिष्ठ हाम्रो नेपालको चाहिँ सञ्चार जगतको एउटा हस्ती नै हुनुहुन्छ। तपाईँको फोनलाई मैले अब त्यति म मिडियामा आउनु पनि त्यति लालायत आजकल छैन कि, किनभने जति भने पनि जे गरे पनि अब कुरा यही हो, हाम्रो अब पक्ष यस्तै हो, मान्छेले बुझेका हुन्छ। अब के त्यही कुरो गर्ने भने जस्तो लाग्छ। तपाईँले भन्नुभयो, अब यसको चाहिँ एउटा के असर अवश्य दर्शकहरूमा अथवा हाम्रो चाहिँ भन्छ नि अब नेपाली जनतामा चाहिँ सकारात्मक रूपबाट जाओस्। धन्यवाद। हस्, आजको अतुल्यबाट यहाँहरूसँग बिदा माग्छु। फेरि अर्को बिहिबार 9 बजे फेरि भेटौँला। हस्, धन्यवाद, नमस्ते।